नमस्कार आजको यस भिडियोमा खण्डक शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट परीक्षामा सोध्न सकिने अत्यन्तै महत्त्वपूर्ण एवं सम्भावित बिसवटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु प्रश्न रहेको छ नेपाली भाषामा प्रकाशित पहिलो पाठ्य पुस्तक कुन हो ए अक्षङ्क बी बालबोध सी श्रेष्ठबोध डी अक्षरमाला नेपाली भाषामा प्रकाशित पहिलो पाठ्य कुन हो यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ अक्षराङ्क माथिका सबै पुस्तक जय पृथ्वी पृथ्वीबहादुर सिंहद्वारा लिखित हुन् शिक्षा क्षेत्रमा पुर्याएको योगदान बापत उनलाई अठारौँ राष्ट्रिय विभूति घोषणा गरिएको छ दुई हजार उनासी साल तिन महिना छ गते देवशमशेरले उनको सहयोगमा उपत्यकामा सन्ताउन्न र बाहिर सय पाठशाला खोलेका थिए प्रश्न नम्बर सत्र कुन शिक्षाको कार्यले नयाँ सन्तुलनको विकासमा जोड दिन्छ र नयाँ सन्तुलनको खोजी गर्दछ कुन शिक्षाको कार्यले कार्यले नयाँ सन्तुलनको विकासमा जोड दिन्छ र नयाँ सन्तुलनको खोजी गर्दछ ए संरचनात्मक कार्य बी प्रगतिशील कार्य सी तटस्थ कार्य डी क्रान्तिकारी कार्य यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ प्रगतिशील कार्य अठारौँ रहेको छ सिकारुको अथवा व्यक्तिको आचरण र व्यवहारको सकारात्मक रूपमा अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो भने परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् ए जेबी वार्सन बी एमसी डगल सी स्किनर डी रुसो यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ एमसी डगल व्यवहारको सकारात्मक विज्ञान हो भनेर परिभाषित गर्ने चाहिँ जेबी वाट्सन भने व्यवहार र अनुभवको विज्ञान हो भनेर स्किनरले परिभाषित गरेका छन् रुसोले रुसोको भनाइ द चाइल्ड इज अ बुक विज द टिचर ह्याज टु लर्न फ्रम पेज टु पेज भनेर भनेका छन् द चाइल्ड इज अ बुक विज द टिचर ह्याज टु लर्न फ्रम पेज टु पेज भन्ने व्यक्ति चाहिँ रुसो हुन् प्रश्न नम्बर उन्नाइस मूलत बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन होइन ए बालबालिका र उनीहरूको प्रकृति र विशेषता बी बालबालिकाहरूको सिकाइ प्रक्रिया सी शिक्षकद्वारा उपयोग गरिने सिकाइका प्रक्रिया र उपयुक्त वैज्ञानिक सि सिद्धान्तहरूको खोजी डी बालबालिकाले प्राप्त ज्ञानको प्रयोग उपलब्धि अवस्था मूलत बाल मनोविज्ञान अध्ययनका मुख्य क्षेत्र तलका मध्ये कुन होइन भनेको छ यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ बालबालिकाले प्राप्त ज्ञानको प्रयोग उपलब्धि अवस्था प्रश्न नम्बर बिस मानव को, को अध्ययनको क्रममा कुनै पनि व्यक्तिको व्यवहार आचरण क्रियाकलाप प्रवृत्ति वा कुनै पनि ध्यानपूर्वक हेरी मानवीय व्यवहारको अनुमान गर्ने विधिलाई कुन विधि भनिन्छ ए अवस्था अध्ययन विधि केस स्टडी बी अवलोकन विधि अब्जर्भेसन स्टडी सी क्षितिजीय विधि क्रस सेक्सनल मेथड डी लम्बिय विधि लङ्गिच्युडिनल मेथड यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ अवलोकन विधि अब्जर्भेसन स्टडी प्रश्न नम्बर एक्काइस योजनाबद्ध सिकाइ र पुनर्बलको मार्फत व्यवहारमा सब सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ ए शास्त्रीय सम्बन्धन प्रत्यार्तन सिकाइ सिद्धान्त बी कार्यपरक सिकाइ सिद्धान्त सी प्रयत्न र भुलको सिकाइ सिद्धान्त डी अन्तर्देश सिकाइ सिद्धान्त योजनाबद्ध सिकाइ र पुनर्बलको मार्फत व्यवहारमा सबलीकरण गर्न सकिन्छ भन्ने कुन सिकाइ सिद्धान्तको मान्यता छ यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ कार्यपरक सिकाइ सिद्धान्त यहाँ विभिन्न सिकाइ सिद्धान्तको विशेषताहरू दिएको छ शा, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको सिद्धान्त अथवा विशेषताहरू दिएको छ यहाँ एसआरआर चेन भनिन्छ यान्त्रिक सिकाइ पुनर्बल सहित रहित उत्तेजना सामान्यकरण र विभेदीकरण सो प्राप्ति स्वचालित सिकाइ कार्यपरकको कार्यप्र सिकाइ सिद्धान्तको विशेषता चाहिँ पुनर्बल सबलीकरण योजनाबद्ध सिकाइ उद्देश्यपूर्ण सिकाइ सिकाहरू क्रियाशीलता रहेको छ भुल र प्रयत्नको तयारी अभ्यास प्रभाव बहुप्रतिक्रिया अधीन मनोवृत्ति आंशिक कार्य रहेको छ भने अन्तर्दृष्टि सिकाइको चाहिँ प्रत्यक्षीकरण केन्द्रीय मध्यस्थता आकस्मिक परिवर्तन नयाँ सम्बन्धको खोजी लक्ष्य केन्द्रित स्वतन्त्र सिकाइ रहेको छ प्रश्न नम्बर बाइस अर्धचेतन मस्तिष्कले दीर्घकालीन स्मृतिलाई जनाउँछ भने वर्किङ मेमोरी स्मृति केलाई जनाउँछ स्मृतिले केलाई जनाउँछ अर्धचेतन मस्तिष्कले दीर्घकालीन स्मृतिलाई जनाउँछ भने वर्किङ मेमोरी अर्थात् स्मृतिले केलाई जनाउँछ ए चेतनात्मक स्मृति बी साम्वेदिक स्मृति सी लघु स्मृति डी दीर्घकालीन स्मृति यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ लघु स्मृति प्रश्न नम्बर तेइस सिकाइ सिद्धान्तका अनुसार सिकाइका सिद्धान्त सिद्धान्तअनुसार शैक्षणिक प्रयोगको जोडा मिलाउनुहोस् भनेको छ समूह क र समूह ख बिच जोडा मिलाउनु पर्ने रहेको छ समूह कमा रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन कार्यपर सम्बन्ध प्रत्यावर्तन प्रयत्न र भुल सिकाइ भुलको सिकाइ सिद्धान्त अन्तर्दी सिकाइ सिद्धान्त र अर्कोतिर यसको प्रयोग रहेको छ प्रत्यक्षीकरण तत्परता र निरन्तर अभ्यास सही व्यवहारमा सबलीकरण आदत निर्माण दिएको छ अब यसमा चाहिँ जोडा मिलाउनु पर्ने रहेको छ सही जोडा कुन हुन्छ शास्त्रीय सम्बन्ध अर्थन चाहिँ यो आदत निर्माणको लागि प्रयोग गरिन्छ एक नम्बरको घ हुने भयो एकको घ त्यस्तै गरी कार्यपूरक सम्बन्ध अर्थन चाहिँ यो सही व्यवहारमा सबलीकरण मा प्रयोग हुन्छ सही व्यवहारमा स सबलीकरण भन्ने दुई नम्बरको ग भयो त्यस्तै गरी प्रयत्न र भुलको सिकाइ सिद्धान्त चाहिँ यो तत्परता र निरन्तर अभ्याससँग सम्बन्धित रहेको छ तिन नम्बरको ख र चार नम्बरको अन्तर्दी सिकाइ सिद्धान्त चाहिँ यो प्रत्यक्षीकरण चारको कसँग सम्बन्धित रहेको छ यो अनुसार एकको घ दुईको ग तिनको खारको कसँग मिल्ने अप्सन चाहिँ अप्सन नम्बर डीमा रहेको छ सही अप्सन डी रहेको छ यसको प्रश्न नम्बर चौबिस अनिच्छित व्यवहारलाई विच्छेद गर्न र इच्छित व्यवहारको पुनर्वललाई समावेश गरिनु गरिनुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो ए शास्त्रीय सम्बन्धनको सिद्धान्त बी कार्यपूरक सिकाइ सिद्धान्त सी प्रयत्न र भुल सिकाइ सिद्धान्त डी व्यवधानको सिद्धान्त यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ कार्यपरक सिकाइ सिद्धान्त प्रश्न नम्बर प पत, पच्चिस विषयवस्तुको छनौटको मुख्य आधार कुन हो क समकालीन समाज ख सिकाहरूको इच्छा चाहना ग सिकाहरूको पूर्व ज्ञान र स्तर घ विश्वव्यापी मान्यता विषयवस्तुको छनौटको मुख्य आधार कुन हो यो प्रश्नको सही उत्तर अप्सन नम्बर क रहेको छ समकालीन समाज प्रश्न नम्बर छब्बिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तरले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ ए राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण बी समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रति प्रतिस्पर्धी नागरिक विकास सी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिक तयार डी स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिक तयार यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ अप्सन नम्बर बी समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास प्रश्न नम्बर सत्ताइस पाठ्यक्रममा पाठ्यक्रम निर्माणमा प्रभाव कम पार्ने स्रोतहरूमा तलका मध्ये कुन पर्दैन पाठ्यक्रम निर्माणमा प्रभाव कम पार्ने स्रोतहरूमा तलका मध्ये कुन पर्दैन ए वृद्धि र विकास बी मुख्य सिकाइ सिद्धान्त सी विद्यार्थीको उपलब्धि डी ज्ञान समाज र विद्यालय यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ विद्यार्थीको उपलब्धि प्रश्न नम्बर अठ्ठाइस शैक्षिक योजनाको विशेषतामा तलको कुन पर्दैन ए राष्ट्रव्यापी दस्तावेज बी दीर्घकालीन सी व्यावहारिक डी सैद्धान्तिक शैक्षिक योजनाको विशेषतामा तलको कुन पर्दैन यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ व्यावहारिक शैक्षिक योजनाका विशेषताहरू रहेका छन् यहाँ व्यापक यो राष्ट्रव्यापी हुन्छ राष्ट्रिय उद्देश्य समेटिएको हुन्छ शिक्षाविदद्वारा तयार गरिएको दीर्घकालीन सैद्धान्तिक राष्ट्रिय पाठ्यक्रम निर्माणको कार्यदिशा हुन्छ भने शैक्षिक योजना चाहिँ व्यावहारिक हुन्छन् शैक्षिक शैक्षणिक योजना चाहिँ व्यावहारिक हुन्छन् शैक्षिक योजनाको विशेषता यो दिएको छ प्रश्न नम्बर उन्तिस योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने शिक्षण विधि कुन हो ए समस्या समाधान विधि बी परियोजना विधि सी सोधपुछ विधि डी आगमन विधि योजनाबद्ध शिक्षण सिकाइलाई जोड दिने शिक्षण विधि कुन हो यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ समस्या समाधान विधि प्रश्न नम्बर तिस एकीकृत पाठ्यक्रमको मान्यता बमोजिम सिकाइ सहजीकरण गर्न कुन शैक्षणिक सङ्गठनमा सहज हुन्छ एक क कक्षा शिक्षण ख विषय शिक्षण ग वर्गविहीन शिक्षण घ बहुकक्षा शिक्षण एकीकृत पाठ्यक्रमको मान्यता बमोजिम सिकाइ सहजीकरण गर्न कुन शैक्षणिक सङ्गठनमा सहज हुन्छ यसको सही उत्तर अप्सन नम्बर क रहेको छ कक्षा शिक्षण प्रश्न नम्बर एकतिस विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ ए उपयुक्त प्रश्नपत्रको निर्माण गर्न बी शैक्षणिक योजनाको लागि सी विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्न डी क ख ग सबै ठिक छन् विशिष्टीकरण तालिकाको प्रयोग किन किन गरिन्छ यसको उत्तर अप्सन नम्बर डी रहेको छ क ख ग सबै ठिक छन् उपयुक्त प्रश्नपत्रको निर्माण गर्न शैक्षणिक योजनाको लागि विद्यार्थीहरूको सिकाइमा अभिवृद्धि गर्नको लागि विशिष्टीकरण तालिकाको प्रयोग गरिन्छ प्रश्न नम्बर बत्तिस विद्यार्थीको वैयक्तिक क्षमताको जाँचको लागि कुन बसाइ उपयुक्त हुन्छ ए भी आकार बी सिओ आकार सी ओ आकार डी आकार विद्यार्थीको वैयक्तिक क्षमताको जाँचको लागि कुन बसाइ उपयुक्त हुन्छ यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ जेड आकार अन्तर्क्रियात्मक बसाइ व्यवस्थापन सञ्चार सहकार्यका लागि सी आकार र यु आकारलाई उपयुक्त मानिन्छ भने सङ्क्रमणकालीन रोग लागेको अवस्था र परीक्षाको लागि जेड आकारको उपयुक्त मानिन्छ बसाइ व्यवस्थापनको आधुनिक मान्यताले सी र आकारलाई प्राथमिकता दिन्छ प्रश्न नम्बर तेत्तिस सङ्कटका बाह्य कारणमा तलको कुन पर्दैन ए आतङ्कवाद बी हडताल सी आन्तरिक विद्रोह डी प्राकृतिक प्रकोप सङ्कटका बाह्य कारणमा तलको कुन पर्दैन यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ आन्तरिक विद्रोह प्रश्न नम्बर चौतिस शैक्षिक अनुसन्धानको मूल उद्देश्य कुन हो ए नयाँ ज्ञानको खोजी गर्नु बी विषयवस्तुको वर्णन गर्नु सी कुनै विषयको बारेमा पूर्व अनुमान गर्नु डी अनुसन्धानको प्राप्तिलाई सर्वव्यापी बनाउनु शैक्षिक अनुसन्धानको मूल उद्देश्य कुन हो यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ नयाँ ज्ञानको खोजी गर्नु प्रश्न नम्बर पैँतिस शिक्षक पेसागत विकास प्रारूप दुई हजार असी अनुसार विद्यालयमा आधारित क्रियाकलाप पचास अङ्क छुट्याइएको मध्ये कार्य सम्पादनमा कति अङ्क छुट्याइएको छ क आठ ख तिस ग एक्काइस घ छ यो प्रश्नको सही उत्तर अप्सन नम्बर ग रहेको छ एक्काइस अङ्क साथीहरू आजको यो भिडियोमा खण्ड ख शिक्षा सम्बन्धी सामान्य शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट बिस बिसवटा प्रश्नहरू प्रस्तुत गरे यो प्रश्न युनियन एजुकेसनको युनियन एजुकेसनद्वारा प्रकाशित पैँतालिस सेटबाट साभार गरिएको हो आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भोलि फेरि अर्को भिडियोमा बौद्धिक परीक्षण सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा ऐन तथा संविधानबाट अर्को भिडियो लिएर उपस्थित हुनेछु त्यति दिनसम्मको लागि बिदा दिनुहोस् नमस्कार